बच्चाको 20 वटा दुधे दाँत मिल्क टुथ 20 वटा चाहिँ हामीले दाँत 12 वर्ष 13 वर्षसम्म जोगायो भने हैन पछिको आउने दाँत अवश्य राम्रो भएर आउँछ। डेन्टल केरिस भनेको सबै ब्याक्टेरियाले लाउँदैन, एकदम स्पेसिफिक भनेको ब्याक्टेरिया स्ट्रेप्टोकोकस म्युटेन्स यो ब्याक्टेरिया भनेको चाहिँ एकदमै स्पेसिफिक टु डेन्टल केरिस हो हैन। यो ब्याक्टेरियाले चाहिँ हाम्रो दाँतमा सडन हुने एकदमै मेन फ्याक्टर हो। गिजालाई छुने गरी अनि यसलाई चाहिँ एकचोटिमा चाहिँ 3 वटा दाँतलाई चाहिँ समात्ने गरी 3 वटा दाँतलाई चाहिँ ओभरल्याप गरेर अनि अगाडि र पछाडि 4 देखि 5 चोटि अगाडि र पछाडि यसरी गरेर यसरी तल झार्नुपर्ने हुन्छ। लाग्यो भने चाहिँ हाम्रो टाउकोमा असर पर्छ है, त्यो कुरा चाहिँ बुझिराख्नु पर्यो। तर चाहिँ अब दाँत दुख्यो भन्दाखेरि चाहिँ टाउकोमा असर पर्छ, आँखामा असर पर्छ चाहिँ त्यस्तो हुँदैन भने त्यो आफ्नो गालाभित्र ल्याउन सक्छ कि त दुधमा राखेर ल्याउन सक्छ हैन, कि त एउटा सल्युसन भन्ने हुन्छ। त्यो सल्युसन भनेको चाहिँ साल्टको NaCl भन्ने हुन्छ, आइसोटोनिक सल्युसन हुन्छ। त्यो अब फार्मेसीमा पाउँछ भने चाहिँ त्यसमा राख्यो भने चाहिँ हामीले त्यो दाँतलाई ट्रान्सफर पनि गर्न सक्छौँ। सम्पूर्णमा स्वागत, नमस्कार। कार्यक्रम बाल बगैँचामा श्री जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हेटौँडा 16 हटिया चिसापानीद्वारा प्रस्तुत यस बाल बगैँचा कार्यक्रममा आज हाम्रो कार्यक्रममा हेटौँडा अस्पतालमा कार्यरत दन्त चिकित्सक डाक्टर रिया गुप्ता हाम्रो कार्यक्रममा हुनुहुन्छ। म डाक्टर साहबलाई हार्दिक स्वागत गर्दछु। डाक्टर साहब, कार्यक्रममा हजुरलाई धेरै धेरै स्वागत छ। धेरै धेरै धन्यवाद दिव्यलालज्यू। आजको यो कार्यक्रम भनेको दिव्य सेवा बाल बगैँचा भन्ने कार्यक्रममा चाहिँ मलाई सहभागी गराउनु भएकोमा धेरै धेरै धन्यवाद। म डाक्टर रिया गुप्ता, डेन्टल सर्जन, हेटौँडा अस्पतालमा 1.5 वर्षदेखि कार्यरत छु है। म एज अ डेन्टिस्ट होइन। अब हाम्रो चाहिँ दाँतमा कुनै पनि समस्या, दाँतको मेन कमन डिजिज भनेको डेन्टल केरिस भनेको दन्त सडन होइन, दन्त सडन र दन्त हर्ष। म यो दुईवटा कुरामा चाहिँ फोकस गर्छु है। अब यो दुईवटा कुरा चाहिँ हाम्रो बच्चाहरूमा चाहिँ धेरै प्रायः जस्तो चाहिँ दन्त डेन्टल केरिस भनेको चाहिँ प्रायः जस्तो बच्चाहरूमा धेरै देखिएको छ होइन। त्यही भएर चाहिँ बच्चाको 20 वटा दुधे दाँत मिल्क टुथ 20 वटा चाहिँ हामीले दाँत 12 वर्ष 13 वर्षसम्म जोगायो भने होइन पछिको आउने दाँत अवश्य राम्रो भएर आउँछ होइन। त्यही भएर चाहिँ हामीले दन्त रोगको कुनै पनि उपचारमा पछि लाग्नुभन्दा पनि दाँतलाई किरा लाग्नुभन्दा दाँत र गिजाको समस्याबाट कसरी बाँच्ने त, कसरी प्रिभेन्सनतिर बढी लाग्नु पर्यो हैन। अनि प्रिभेन्सनलाई हेर्दाखेरि चाहिँ अब हाम्रो ओरल हाइजिन सबसे सर्वप्रथम चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ ओरल हाइजिन हाम्रो मेन्टेन छ भने हाम्रो दाँत र गिजामा कुनै पनि समस्या आउँदैन हैन। अब यो ओरल हाइजिन भनेको सुरु कहिलेबाट हुन्छ त, जब बच्चाको मुखमा पहिलो दाँत आउँछ हैन। बच्चाको मुखमा पहिलो दाँत आएदेखि चाहिँ हाम्रो डेन्टल हाइजिन ओरल हाइजिन चाहिँ सुरु हुन्छ हैन। त्यति बेला चाहिँ आमाको चाहिँ प्यारेन्ट्सको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। बच्चाको पहिलो दाँत आउने बेलादेखि नै मुखको स्वास्थ्य, मुख सफा गर्ने कार्य सुरु गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ आमा बुवाले बच्चाको ब्रस गरिदिने, सानो कपासले सफा गरिदिने, दुध खाएपछि मुख सफा गर्ने, त्यसमा लाग्नुपर्छ है। अनि बच्चाहरू 1 देखि 3 वर्षको बच्चाहरू चाहिँ ब्रस गर्न जानेको हुँदैन, त्यही भएर तिनीहरूलाई चाहिँ प्यारेन्ट्सले ब्रस गरिदिनु पर्यो। 3 वर्षपछि चाहिँ अब ओरल बच्चाहरूलाई चाहिँ ब्रसिङ टेक्निक चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। ब्रस कसरी गर्ने त होइन, ब्रसको तरिका चाहिँ एकदम इम्पोर्टेन्ट छ। ब्रस गर्ने तरिका मिल्यो भने चाहिँ हाम्रो शरीर, हाम्रो दाँतमा चाहिँ रोग लाग्नबाट एकदमै मद्दत पुर्याउँछ, रोग लाग्न दिँदैन, गिजा पनि स्वस्थ हुन्छ है। अनि अर्को कुरा बच्चाहरूमा चाहिँ एउटा फ्लोराइडको कुरा आउँछ, किनभने बच्चा बाल अवस्थामा चाहिँ म्याक्सिमम टाइम चाहिँ हामी स्कुलमा हुन्छौँ होइन। त्यही भएर स्कुलको पानी भनेको स्कुल फ्लोरिडिफिकेसन चाहिँ इम्पोर्टेन्ट छ। स्कुलको पानीमा फ्लोराइडको मात्रा कति छ त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। अब हाम्रो पहाडमा बस्ने र तराईमा बस्ने, मध्य भागमा बस्नेमा पनि दाँत फरक बनेको हुन्छ, दाँतको बनावट पनि त्यहीबाट देखिन्छ। अर्को कुरा चाहिँ
आमाकोबाट पनि आमाको जन्मिँदाखेरि आमाको मुख स्वास्थ्य कस्तो छ त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अब कसै हामी कहाँ बिरामी आउनुहुन्छ होइन, 1 वर्ष भएको हुँदैन, 2 वर्ष भएको हुँदैन, पुरै दाँतमा किरा लागेको हुन्छ अनि भन्दाखेरि त केही पनि खानु न, गुलियो कुरा केही खाँदैन भन्छ, 3 वर्षमा सबै दाँत किराले खायो भन्छन् होइन। त्यस्तो गर्दाखेरि चाहिँ आमाको मुख स्वास्थ्य पनि एकदम इम्पोर्टेन्ट छ। जब गर्भ अवस्थामा हुँदाखेरि आमाको मुख स्वास्थ्य कस्तो छ त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। आमाबाट सर्दाखेरि चाहिँ हाम्रो टर्ममा चाहिँ म्याटर्नली डिराइभ्ड एस म्युटेन्स डिजिज भन्ने हुन्छ होइन। गर्भ अवस्थामा आमाको मुखमा किरा लागेको, गिजामा समस्या आएको भएमा चाहिँ बच्चाको तौल कम हुने, लो बर्थ वेट हुने, छिटो बच्चा पैदा हुने र बच्चाहरूको दाँतमा किरा लाग्ने सम्भावना बढी देखा पर्छ। त्यहाँ बेलादेखि चाहिँ सुरु हुन्छ। अनि ब्रस गर्ने तरिका चाहिँ एकदमै महत्त्वपूर्ण हो। अब त्यही इम्पोर्टेन्स भनेको डेन्टल केरिज इन चाइल्ड भन्छ होइन, हाम्रो भाषामा चाहिँ अर्ली चाइल्डहुड केरिज भन्ने हुन्छ होइन। यो भनेको चाहिँ मुखमा पहिलो दाँत आउने बेला चाहिँ हामीले एनालाइसिस गर्छौँ है। यसको चाहिँ मुख्य कारण भनेको चाहिँ 4वटा हो। दाँतमा किरा लाग्नु भनेको चाहिँ 4वटा कुरा हो होइन। एउटा सर्वप्रथम भनेको चाहिँ दाँत, टुथ होइन, टुथको फ्याक्टर्सहरू हुन्छ होइन। अर्को कुरा भनेको चाहिँ खानेकुराको टाइप्स भन्दाखेरि पनि कार्बोहाइड्रेट होइन। कार्बोहाइड्रेट भनेको चाहिँ अब सुक्रोजहरू भयो, गुलियो कुराहरू भयो होइन। हाम्रो खानेकुराहरू भनेको प्रोटिन, फ्याट, मिनरल्स, कार्बोहाइड्रेट मध्ये चाहिँ अब हाम्रो भाइ बहिनीहरूले बुझ्नुहुन्छ होइन कार्बोहाइड्रेट भनेको होइन। त्यही भएर चाहिँ सेकेन्ड कुरा चाहिँ कार्बोहाइड्रेट हो होइन। तेस्रो कुरा भनेको चाहिँ टाइम, समय होइन। यो खानेकुराहरू चाहिँ हाम्रो मुखमा कति बेलासम्म चाहिँ रहँदा किरा लाग्दो रहेछ होइन, कति बेला निस्किसकेपछि कसरी बचाउने भन्दाखेरि चाहिँ अर्को चौथो कुरा चाहिँ ब्याक्टेरिया होइन। अब यो भनेको डेन्टल केरिज भनेको सबै ब्याक्टेरियाले लाउँदैन, एकदम स्पेसिफिक भनेको ब्याक्टेरिया स्ट्रेप्टोकोकस म्युटेन्स, यो ब्याक्टेरिया भनेको चाहिँ एकदमै स्पेसिफिक टु डेन्टल केरिज हो होइन। यो ब्याक्टेरियाले चाहिँ हाम्रो दाँतमा सडन हुने एकदमै मेन फ्याक्टर हो है। अब यो 4वटा कुरा चाहिँ मैले अलिकति छोटकरीमा विस्तार भन्दाखेरि चाहिँ अब कार्बोहाइड्रेट भनेको चाहिँ स्टिकी कार्बोहाइड्रेट भनेको चकलेट होइन, पेस्ट्रिज, ब्रेड, यो कुराहरू भनेको चाहिँ हामी खाँदा दाँतमा टाँसिने हुन्छ होइन। अब यो टाँसिँदाखेरि चाहिँ त्यो ब्याक्टेरियाले यो खानेकुराहरूमा मेटाबोलिजम गर्दाखेरि चाहिँ एसिड प्रड्युस गर्छ होइन। अब यो एसिड भनेको चाहिँ HCl हो। यो अमिलो पदार्थ जुन कि हाम्रो सामान्य रोग ग्यास्ट्रिक भन्छ नि, हामीले ग्यास्ट्राइटिस भयो, अमिलो आउँछ हो, त्यो एसिड भनेको पनि यही हो होइन। त्यो एसिडले गर्दाखेरि पनि दाँतमा किरा लाग्ने हुन्छ र यो एसिडले गर्दाखेरि चाहिँ दाँतको हाम्रो सेतो भाग भनेको चाहिँ मिनरल्स हुन्छ होइन। त्यो मिनरल्समा गएर एक्ट गर्दाखेरि त्यसलाई डिमिनरलाइज गर्छ होइन। डिमिनरलाइज गर्दाखेरि चाहिँ त्यो अलिकति ब्राउनिस हुँदै जान्छ अनि किरा लाग्ने थाल्छ, क्याभिटी बन्छ। क्याभिटी भनेपछि त्यहाँ खाना अड्किन्छ, फुड लजमेन्ट हुन्छ अनि त्यहीबाट प्रक्रिया सुरु हुन्छ। त्यो प्रक्रिया भनेको 20 मिनटको प्रक्रिया हो। गुलियो कुराहरू खुवाउँदाखेरि, स्टिकी कुराहरू खुवाउँदाखेरि खाने बेलामा मात्र दिने होइन, खाना र खाजाको बिचमा चाहिँ नदिने, किनभने खाँदाखेरि हाम्रो HCl हुन्छ, एसिड आउँछ अनि त्यही बेला चाहिँ खाँदाखेरि 20 मिनटसम्म चाहिँ त्यसको कार्यक्रम रहन्छ, त्यसपछि चाहिँ हराउँछ होइन। अनि त्यसपछि मुख खुला गर्ने, खाइसकेपछि मुख खुला गरेपछि त्यो एसिडको एट्याक कम हुन्छ अनि हाम्रो दाँतमा किरा लाग्दैन। तर 20 मिनट गइसकेपछि फेरि गुलियो कुरा खायौँ होइन, बिस्किट खायौँ, के ब्रेड खायौँ, के गुलियो कुराहरू, चिनीहरू, रोटी चिनी के यस्तो खायो भने चाहिँ 20 मिनट गइसकेपछि फेरि त्यो एसिडको काम फेरि लाग्छ। त्यो एसिडले फेरि 20 मिनटसम्म हाम्रो दाँतमा एक्ट गर्छ होइन। फेरि पटक फेरि चक्लेट भुनेर खायो भने फेरि 20 गर्दै गयो भने 1 घन्टासम्म रह्यो भने चाहिँ दन्त सडनको चान्स चाहिँ बढी हुँदै जान्छ होइन। त्यही भएर चाहिँ गुलियो कुराहरू खाँदा चाहिँ खाने र खाजा बेलामा मात्र स्मित गर्नुपर्ने छ र सकभर राति चाहिँ हामी नदिँदा चाहिँ बेटर हुन्छ। अर्को कुरा चाहिँ अब खाइसक्यो पुरा अड्कियो रे, अड्केको कुराले चाहिँ निकाल्नु पर्यो होइन। अब त्यो चाहिँ जिब्रोले यतिकै चाहिँ निस्किँदैन, ब्रसले निकाल्नु पर्यो। अनि ब्रस गर्दाखेरि पनि धेरै बेर ब्रस गर्नु हुँदैन होइन, नरम खालको ब्रस, सफ्ट खालको ब्रस अनि कम्तीमा 1 देखि 2 मिनटभन्दा बढी ब्रस पनि गर्नु हुँदैन। धेरै ब्रस गऱ्यो भने चाहिँ दाँत पनि खिने समस्या, हाम्रो अलिकति एज भइसकेपछि चाहिँ दाँत रिङ्ग भयो, चिसो खाँदाखेरि, गुलियो खाँदाखेरि सुक्यो भन्दै आउँछन् होइन। त्यही भएर चाहिँ दाँत
लाइक जहिले पनि ब्रस गर्दाखेरि 2 मिनेटभन्दा कममै गर्नुपर्छ है। अनि ब्रस गर्ने तरिकामा पनि फरक छ। बच्चाहरूलाई ब्रस गर्ने तरिका छुट्टै हो होइन, अनि हामी जस्तो यङ एजहरूलाई चाहिँ एडल्टहरूलाई चाहिँ ब्रस गर्ने तरिका छुट्टै हो। फेरि अलिकति बुढो भएपछि हाम्रो गिजाले दाँत छोड्दै जान्छ नि त होइन, अनि दाँत अलिक लामो भए जस्तो हुन्छ, गिजा तल सर्दै गयो भने चाहिँ जरा देखिन्छ होइन, श्रृङ्ग हुन्छ। तिनीहरूमा चाहिँ ब्रस गर्ने तरिका चाहिँ अर्कै हो। फेरि मैले चाहिँ आज बच्चाहरू भएको भएर चाहिँ यो कार्यक्रममा बच्चाहरूलाई कसरी गर्ने तरिका चाहिँ सिकाउन चाहन्छु। 3 वर्षका मुनिकोलाई चाहिँ म एउटा छोटकरीमा भन्न चाहन्छु। अब यो तपाईँ देख्न सक्नुहुन्छ, यो अलिकति चल्थ्यो, यो मोडल छ होइन, तुसको मोडल छ, अनि यो ब्रस भयो होइन। अब 3 वर्षको मुनिको बच्चालाई चाहिँ हामी गोलो भन्छौँ कि गोलाकार तरिकाले चाहिँ ब्रस गर्ने भन्छौँ है। त्यसमा चाहिँ के हुन्छ, एउटा केराउको आधी दाना जति पेस्ट राखेर होइन, जहिले पनि राइट साइडको दाहिनेपट्टिको पछाडिबाट चाहिँ दाँत ब्रस गर्नुपर्छ सुरु गर्दाखेरि होइन। त्यतिखेर चाहिँ ब्रस यस्तो लिएर गोलो बनाउने के, यसरी गोलो बनाउने है, अगाडि पनि यसरी गोलो बनाउने, यसरी गोलो बनाउने, अनि ब्रस गर्न लाउने। त्यसपछि अहिले हामीसँग जोडिएका भाइ बहिनीहरूलाई चाहिँ म सिकाउन चाहन्छु, त्यसलाई चाहिँ मोडिफाइड पास मेथड भन्छ है। त्यो मेथड गर्दाखेरि चाहिँ ब्रसलाई कहिले पनि यसरी भर्टिकल चाहिँ गर्नु हुँदैन के, यसरी चाहिँ ब्रस कहिले पनि गर्नु हुँदैन। जहिले पनि ब्रसको यो ब्रिस्टल्स हो होइन, यो ब्रिस्टल्सलाई 45 डिग्रीमा चाहिँ दाँत र गिजा छुने गरी है, दाँत र गिजा छुने गरी भनेको चाहिँ यसरी बङ्ग्याउने है। यसरी बङ्ग्याउँदाखेरि चाहिँ 45 डिग्रीमा बङ्ग्याउने, दाँत र गिजालाई छुने गरी, अनि यसलाई चाहिँ एकचोटिमा चाहिँ 3वटा दाँतलाई चाहिँ समात्ने गरी, 3वटा दाँतलाई चाहिँ ओभरल्याप गरेर, अनि अगाडि र पछाडि 4 देखि 5 चोटि अगाडि र पछाडि यसरी गरेर यसरी तल झार्नुपर्ने हुन्छ है। यसरी 4-5 चोटि गर्ने अनि तल झार्ने, फेरि यसरी गर्ने तल झार्ने, यसरी गर्ने तल झार्ने है। यसै गरी तलको दाँतमा चाहिँ, तलको दाँतमा नि त्यही, तलको दाँत चाहिँ तलदेखि माथि झार्नुपर्छ यसरी गरेर, यसरी गर्दाखेरि यसरी है। एकचोटिमा 3वटा दाँतलाई चाहिँ ओभरल्याप गरेर यसरी गरेर, यसरी तलको दाँतलाई चाहिँ यसरी, अनि भित्री भागलाई चाहिँ यसरी निकाल्दा हुन्छ है। भित्री भागलाई अनि माथिकोलाई चाहिँ यसरी गर्ने अनि यसरी झार्ने, यसरी गर्ने यसरी झार्ने, यसरी गर्ने यसरी झार्ने। माथिको दाँतलाई चाहिँ यसरी गरेर तलतिर झार्ने, तलको दाँतलाई चाहिँ यसरी गरेर माथितिर झार्ने। हाम्रो फोर भनेको चाहिँ म्याक्सिमम माथि हाम्रो यो गिजा र दाँतको छेउछेउमा बसेको हुन्छ, कहिले पनि यहाँ हुँदैन कि फोर चाहिँ होइन, जहिले पनि यो माथिको भागमा हुन्छ र यो तलको भागमा हुन्छ होइन। त्यही भएर चाहिँ फोकस चाहिँ हामी यही गर्नुपर्छ। कहिले पनि ब्रसलाई चाहिँ यसरी 90 डिग्रीमा चाहिँ राख्नु हुँदैन, जहिले पनि 45 डिग्री अलिकति बङ्ग्याउने, गिजाले पनि छुने अनि दाँतलाई पनि छुने, यस्तो गर्ने तल झार्ने, यस्तो गर्ने माथि झार्ने, यसरी चाहिँ ब्रस गर्दा हुन्छ। अनि यो भनेको चाहिँ जहिले पनि नरम खालको ब्रस र 2 मिनेटभन्दा कम्तीमा र 2 पल्ट बिहान र बेलुका खाइसकेपछि। यो किन भन्दाखेरि चाहिँ हाम्रो टुथपेस्ट भनेको चाहिँ फ्लोराइड भएको टुथपेस्ट युज गर्नुपर्छ र त्यसको एक्सन भनेको चाहिँ 12 आवर्ससम्म हुन्छ होइन। अनि हाम्रो सर्कल भनेको चाहिँ 24 आवर्सको हुन्छ। त्यही भएर चाहिँ एकपल्ट ब्रस गरेर 24 घन्टा चाहिँ काम गर्दैन। त्यही भएर चाहिँ बिहान र बेलुका खाना खाइसकेपछि ब्रस गर्नुपर्छ। 12-12 घन्टाको साइकल कम्प्लिट गराउनलाई। ब्याक्टेरियाको पनि साइकल हुन्छ नि त होइन, त्यही भएर ब्याक्टेरियाले किल गर्नलाई चाहिँ 12-12 घन्टामा चाहिँ ब्रस गर्दा हुन्छ। श्रृङ्ग हुने भनेको चाहिँ मुख्य 2-3वटा कारण हुन्छ दाँतको है। अब यो मैले भने यो दाँतको जुन पहिलो जुन ब्राइटनेसको दाँतको जुन सेतो भाग हुन्छ नि होइन, त्यसलाई इनामेल भन्छौँ है। इनामेलमा चाहिँ चिसो तातो कहिले पनि लाग्दैन है, यो कुरा चाहिँ ध्यानमा राख्नु। हाम्रो दाँतको जुन सेतो भाग छ त्यसमा कहिले पनि पेन चाहिँ हुँदैन। हाम्रो सेतो भाग खिएर गयो भने
केही गरी खिएर गयो भने कि त त्यो डिब्राइड भयो भने चाहिँ डेन्टिन हुन्छ। दोस्रो भाग भनेको चाहिँ डेन्टिन हुन्छ होइन, त्यसमा चाहिँ चिसो तातो लाग्ने हुन्छ। तपाईँले दाँत दुख्यो श्रृङ्ग भयो भन्दाखेरि चाहिँ तपाईँको त्यहाँको पक्कै पनि दाँत अलिक एट्रिजन भएको हुनुपर्छ। एट्रिजन भनेको दाँत खिएको हुनु पर्यो, कि त त्यहाँ किरा लागेको हुनु पर्यो, कि त तपाईँको गिजा तल सरेको हुनु पर्यो। यो 3टा मुख्य कारण छ होइन। अब हामी जस्तो एजमा चाहिँ अब दाँत श्रृङ्ग भयो चिसो तातो खाँदाखेरि चाहिँ 2टा कारण हुन्छ। एक त दाँत खिएको हुनु पर्यो, कि त दाँतमा किरा लागेको हुनु पर्यो है। त्यो पनि कुनै दाँतको समस्या छैन भने त्यही पनि दाँत श्रृङ्ग भयो अरे होइन। त्यो केसमा चाहिँ के हुन्छ भने अब यो दाँत छ भने यो गिजा छ भने यो गिजा तल सर्यो भने दाँतको जरा देखिन्छ। दाँतको जरा देखिएमा चाहिँ चिसो तातो जे पनि लाग्छ, त्यो चाहिँ समस्या हुन्छ एउटा। अर्को कुरा चाहिँ इनामेलको एट्रिजन भएको। अर्को मुख्य कारण एडल्ट ग्रुपमा चाहिँ 30 देखि 50 वर्षको उमेरमा चाहिँ हाम्रो बच्चाहरूमा पनि हुन्छ। बच्चाहरूमा पनि ग्यास्ट्रिकको समस्या कहिलेकाहीँ देखा पर्छ होइन। त्यो ग्यास्ट्रिकको समस्या एसिड निस्केपछि त्यो माथिको इनामेललाई चाहिँ इरोजन गराउँछ होइन। माथिको इनामेललाई चाहिँ एसिडले एट्याक गरेर इरोजन गराउँदा पनि दाँत श्रृङ्ग हुन्छ। कहिले पनि हार्ड ब्रस कहिले पनि युज गर्नु हुँदैन है। जहिले पनि सफ्ट ब्रस युज गर्नुपर्छ। मान्छेको मनसाय के छ भने दाँत घोट्यो भने चाहिँ दाँत चम्किलो दाँत सफा हुन्छ भन्ने मनसाय बसेको रहेछ होइन। त्यही भएर चाहिँ यो चाहिँ ओरल हाइजिनको लागि चाहिँ कहिले पनि हार्ड ब्रस चाहिँ युज गर्नु हुँदैन, सफ्ट ब्रस युज गर्ने होइन। सेन्सोडाइन जुन पनि कम्पनीको होइन सेन्सिटिभ भन्ने हुन्छ होइन, सेन्सिटिभ अर सफ्ट, यो मध्ये कुनै एउटा ब्रस लिएर बिहान बेलुका ब्रस गर्न हुन्छ। हाम्रो खानेकुरामा के हुन्छ त? प्रोटिन हुन्छ, फ्याट हुन्छ, कार्बोहाइड्रेट हुन्छ होइन, मिनरल्स भयो। अनि प्रोटिन र फ्याट खाँदाखेरि चाहिँ दाँतमा असर पार्दैन। तर कार्बोहाइड्रेट भनेको चाहिँ स्टार्च, सुक्रोज होइन, जसरी अब भातको दानाहरू भयो अनि चक्लेटहरू, गुलियो कुराहरूमा पनि चिनी बढी भएको कुराहरू यो कुराहरूले चाहिँ दाँतमा चाहिँ शरण गराउने चाहिँ क्षमता बढी हुन्छ। अरू जसरी तपाईँले केराहरू खानुभयो, प्रोटिन खानुभयो भने, सिरियल्सहरू खानुभयो, दालहरू खानुभयो भने चाहिँ हुँदैन। तर कार्बोहाइड्रेट चाहिँ अब स्विट पोट्याटोहरू हुन्छ, चक्लेट्सहरू, बिस्किट्सहरू होइन, सुगर केनहरू, जुसहरू, आइसक्रिमहरू, पेस्ट्रिजहरू, यिनीहरूले चाहिँ दाँतमा चाहिँ बढी किरा लगाउने हुन्छ। किनभने यो भनेको हाम्रो ब्याक्टेरियाले एक्ट गर्दाखेरि यो खाना पदार्थबाट चाहिँ एसिड निस्किन्छ। एसिड भनेको HCl हो होइन। यो एसिड निस्किँदाखेरि चाहिँ हाम्रो दाँतलाई इरोजन गराउँछ। भनेको चाहिँ हाम्रो दाँतमा मिनरल्स हुन्छ नि, क्याल्सियम हुन्छ नि, हो क्याल्सियम हाइड्रोक्सी एपेटाइट भन्छौँ। क्याल्सियमहरूलाई चाहिँ डिमिनरलाइज गराउँछ कि डिमिनरलाइज भयो भने दाँतमा खाल्टो पर्छ, क्याभिटी भन्छौँ होइन। यो खाल्टो पर्छ, खाल्टो भएपछि केरिजको प्रोसेस अगाडि बढ्छ। दाँतमा चाहिँ 3 खाले रोग लाग्छ, 3 खाले केरिज हुन्छ। एउटा चाहिँ हाम्रो दाँतको 3वटा भाग हुन्छ होइन। इनामेल हुन्छ, पहिलो सेतो भनेको चाहिँ इनामेल हुन्छ, त्यसपछि पहेँलो भाग हुन्छ, त्यसपछि दाँतको नसा हुन्छ होइन। अब सुरुवातको भागमा चाहिँ अब अलिकति किरा लाग्यो भने चाहिँ हामीले इनामेल केरिज भन्छौँ। त्यसमा चाहिँ हामी दाँत भरेर एकचोटिमै दाँत भरेर चाहिँ उपचार हुन्छ होइन। त्यसपछि डेन्टिन दोस्रो भागमा पनि क्याभिटी बन्यो, दोस्रो भागमा पनि किरा लाग्यो भने चाहिँ हामीले त्यसलाई 2 खाले रेस्टोरेसन भनेर एकै दिनमा हामी भरेर उपचार गर्छौँ है। तेस्रो भाग भनेको चाहिँ दाँतको नसा हो, त्यसलाई चाहिँ पल्प भन्छौँ है। त्यो पल्पमा छोयो भने त्यो पल्प भनेको चाहिँ दाँतको जरासम्म हुन्छ होइन। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ दाँतमा किरा लागेर गिजा पाक्ने, गिजाबाट रगत आउने, पिप आउने, गाला सुनिने बच्चाहरूमा प्राय हुन्छ। यो बच्चाहरूमा प्राय किन हुन्छ भन्दाखेरि बच्चाहरूको नसा चाहिँ एकदमै रियाक्टिभ हुन्छ, उनीहरूको भर्खर बनिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ कुनै पनि कारणवश त्यसमा चोट लाग्यो, किरा लाग्यो भने चाहिँ उनीहरूको एकदम रियाक्सन बढी हुन्छ कि धेरै रियाक्सन दिएको भएर चाहिँ त्यहाँको ब्लड सप्लाईहरू पनि धेरै हुन्छ। त्यही भएर चाहिँ इन्फेक्सन चाँडै फैलिन्छ होइन। ठुलो मान्छेको भन्दा बच्चाकोमा चाहिँ इन्फेक्सन, ब्लड सप्लाई र रियाक्टिभ इम्युनिटी धेरै भएको भएर चाहिँ इन्फेक्सन धेरै चाँडो फैलिन्छ होइन। त्यही भएर चाहिँ त्यो नसाको इन्फेक्सन भयो भने चाहिँ हामीले त्यो नसाले निकाल्नुपर्छ। त्यो नसा निकालेको टर्म भनेको चाहिँ रुट क्यानल ट्रिटमेन्ट हो, RCT भन्ने हुन्छ होइन। त्यो गर्दाखेरि चाहिँ हामीले दाँतको नसा निकाल्छौँ। दाँतको नसा निकाल्यो भने त्यो दाँत मुखमा त रहन्छ तर त्यो दाँत जीवित रहँदैन, त्यो दाँत मरेको हुन्छ।
नसा निकाल्दा त्यो दाँत दुख्दैन होइन, तर चाहिँ हामीले त्यहाँ सफा गरेर जडैबाट उपचार गरेर त्यो दाँतलाई चाहिँ त्यहाँसम्म राख्छौँ होइन। अनि साटिने उमेरमा चाहिँ त्यो आफै हलेर जान्छ अनि साटिन्छ। ठुलो मान्छेको चाहिँ सधैँभरि रहन्छ। दाँत मिलाउनु भनेको त राम्रो हो नि त। अब मैले एउटा कुरा भनिहालेँ होइन, अब हाम्रो मुखको जुन अक्लुजन हुन्छ नि, अब यो हेर्नु न, यो स्याम्पल छ होइन हामीसँग, यो जसरी यो तपाईँले यो स्याम्पल देख्नु भएको छ होइन, यो अक्लुजन हुन्छ कि दाँतको। अनि यो अक्लुजन हाम्रो टोकाइ जुन हुन्छ नि, यो हड्डी, दाँत त हड्डीमा हुन्छ नि त होइन। अनि हड्डीमा हाम्रो दाँत मिलेर बस्यो भने चाहिँ हड्डीको समस्या आउँदैन होइन। मेन कारण हामीले दाँत बनाउनु भनेको चाहिँ दाँतको काम भनेको चपाउने, म्यास्टिकेसन होइन। मेन सर्वप्रथम काम चाहिँ म्यास्टिकेसन हो। अर्को चाहिँ एस्थेटिक हो, राम्रो देखिनु पर्यो होइन। दाँत राम्रो दाँत भएपछि अनुहार पनि राम्रो हुन्छ होइन। त्यही भएर चाहिँ मेन एस्थेटिक हो। अर्को कुरा चाहिँ हाड जोड्नेको समस्या आउँदैन होइन। अब हामीले हरेक चोटि चपाउँदाखेरि हामीले दिनमा 1200 चोटि हामी दाँत चपाउँछौँ खानको लागि है। अनि यो चपाउँदाखेरि चाहिँ के हुन्छ भने यहाँ हाम्रो हड्डी हुन्छ है, यो हड्डीले खोल बन्द गर्दाखेरि चाहिँ हड्डीको समस्या आउँछ है। त्यही भएर चाहिँ पछिसम्मको लागि चाहिँ हड्डीको समस्या नआओस्, चपाउनमा मद्दत गरोस् भनेर चाहिँ दाँत बनाएको चाहिँ राम्रो हो। कतिले के भन्छ भने दाँत निकाल्दाखेरि आँखा ब्लाइन्डनेस हुन्छ अरे, मान्छे नदेख्ने हुन्छ भन्छ होइन। त्यस्तो चाहिँ हुँदैन। आँखाको नसा चाहिँ फरक हो होइन। तर टाउको नसा भन्दा पनि हाम्रो यो जुन अब हाम्रो मुखको टाउको भाग भनेको चाहिँ यहाँदेखि यहाँसम्म टाउको हो होइन। यहाँदेखि यहाँसम्म चाहिँ फेस भन्छ, मुख भन्छ होइन होइन। अनि टाउको नसा भन्दा पनि यो यति भागको नसा चाहिँ यो मुखको नसा चाहिँ जोडिएको छ है। तर टाउको नसा चाहिँ जोडिएको हुँदैन है। तर चाहिँ एउटा कुरा, हाम्रो यो यति भाग जुन छ नि, यो भागमा चाहिँ चोटपटक लाग्यो भने चाहिँ हाम्रो टाउकोमा असर पर्छ है। त्यो कुरा चाहिँ बुझिराख्नु पर्यो। तर चाहिँ अब दाँत दुख्यो भन्दाखेरि चाहिँ टाउकोमा असर पर्छ, आँखामा असर पर्छ चाहिँ त्यस्तो हुँदैन। त्यो यो भागमा चाहिँ असर पर्यो भने यति भागमा, यो भागमा चाहिँ असर, अब कहिलेकाहीँ चाहिँ चोटपटक लाग्दाखेरि हामीले चोट लाग्छ, नाकमा चोट लाग्छ, आँखामा चोट लाग्छ होइन। त्यो बेलामा चाहिँ टाउकोमा असर पर्छ है। तर चाहिँ दाँतकै इन्फेक्सन चाहिँ टाउकोसम्म चाहिँ जाँदैन। दाँतको इन्फेक्सन चाहिँ हाम्रो यो गाला सुनिन्छ, आँखा सुनिन्छ है। बच्चाहरूकोमा चाहिँ तपाईँको यो कुकुर दाँतमा इन्फेक्सन भयो भने चाहिँ यो आँखा सुनिन्छ होइन। यता यो भाग चाहिँ तलतिरको भाग चाहिँ सुनिन्छ, त्यो इन्फेक्सन हो। कान दुख्छ, कानको नसा र दाँतको नसामा जोडिएको हुन्छ होइन। त्यही भएर दाँत दुख्दाखेरि कान पनि दुख्छ होइन। अब यो कान दुख्दाखेरि यता भागको टाउको पनि दुख्छ है। तर चाहिँ तपाईँको दाँतको इन्फेक्सनले चाहिँ टाउकोमा इन्फेक्सन चाहिँ गराउँदैन। यति भागमा चाहिँ चोट लाग्यो भने चाहिँ गराउँछ। आँख उखाल्दाखेरि होइन कहिले पनि आँखाको दृष्टिकोणमा असर पार्दैन। अहिलेसम्मको कुनै पनि रिसर्च, कुनै पनि किताबले यो कुरा पुष्टि पारेकै छैन होइन। र आँखाले सप्लाई गर्ने नसा र दाँतलाई सप्लाई गर्ने नसा छुट्टै हो। कानलाई चाहिँ असर पार्छ है। हाम्रो दाँतको इन्फेक्सन भनेको चाहिँ अब यता माथिको इन्फेक्सन भयो भने चाहिँ यो यतातिरको गाला सुनिने, आँखा मुनि सुनिने, यता सुनिने हुन्छ। तलतिरको दाँतमा इन्फेक्सन भयो भने चाहिँ घाँटी सुनिने, यो पुरै घाँटी सुनिने, मुख खोल्न गाह्रो हुने, सास फेर्न गाह्रो हुने, यो घाँटी एरिया चाहिँ हामी हेर्छौँ होइन। दाँतको इन्फेक्सन घाँटीसम्म आउँछ तर आँखासम्म चाहिँ जाँदैन है। दाँत उखाल्दाखेरि कहिले पनि दृष्टिकोण कम छ है। दोस्रो कुरा चाहिँ अब गिजा पलाउने भन्नुभयो है। हजुर। अब गिजा पलाउँदाखेरि हामीले कारण पहिला हेर्छौँ। पहिला हामी जहिले पनि ट्रिट द कज, कारण के हो त त्यसले हामी ट्रिटमेन्ट उपचार गर्छौँ। अब कसैको दाँतमा किरा लागेर दाँतको जरामुनि इन्फेक्सन भएर पिप भएर गिजा पलाएको हुन्छ, त्यसमा चाहिँ हामी गिजाको समस्या भन्दैनौँ। त्यसलाई चाहिँ हामी दाँतको समस्या भनेर दाँतलाई चाहिँ हामी आरसिटी गऱ्यो भने चाहिँ त्यो गिजा आफै आफ सुक्दै जान्छ है। अर्को कुरा चाहिँ कसैको दाँत राम्रो हुँदा पनि गिजा पाकेको हुन्छ, गिजा सुन्नेको हुन्छ। त्यसमा चाहिँ हामी दुईटा कुरा महत्त्वपूर्ण हुन्छ। एक, त्यो मान्छेको शरीरमा केही रोग छ कि छैन, त्यो मान्छे चाहिँ डायबिटिस चिनीको रोग छ कि छैन र प्रेसरको रोग छ कि छैन। प्रेसरको रोगमा चाहिँ हामीले एउटा औषधि छ है, क्याल्सियम च्यानल ब्लकर भनेको निफिडिपिन, एम्लोडिपिन होइन। यो औषधि खाएको व्यक्तिमा चाहिँ गिजा पलाउने समस्या देख्छ। र अर्को चिनी भएको प्रेसर, चिनी
भएको बिरामीमा पनि गिजा पलाउने समस्या देख्छ, त्यो रुल आउट गर्छौँ है। अर्को कुरा चाहिँ हाम्रो दाँतको वरिपरि फोहोर छ कि छैन, हजुर क्यालकुलस भन्छौँ होइन। अनि त्यो फोहोर कतिको छ, त्यो फोहोरले गर्दाखेरि पनि गिजामा इन्फेक्सन हुने, गिजा तल सर्ने, गिजा पलाउने हुन्छ। पहिला चाहिँ हामी फोहोर छ भने फोहोर सफा गर्छौँ होइन। कसैको चाहिँ अब गिजा तल सरिसकेको हुन्छ होइन, अब त्यो चाहिँ अब फेरिने अवस्थामा आउँदैन, नफेरिने अवस्थामा जाँदाखेरि चाहिँ हामीले त्यति बेला माइक्रो सर्जरी भन्छौँ होइन, हाम्रो ठाउँमा चाहिँ जिन्जाइबल सर्जरी। त्यसमा चाहिँ हामीले गिजालाई माथि ल्याएर अनि सिलाउने गर्छौँ, त्यो एउटा ट्रिटमेन्ट हो। अर्को कुरा चाहिँ अब प्रेसरको बिरामीहरूले वर्षौँदेखि 15-20 वर्षदेखि खाइराख्नु भएको औषधि छ भने हामीले फिजिसियनलाई भनेर त्यो औषधिलाई चेन्ज गर्न लगाउँछौँ है। अब धेरै नै गिजा पलाएको छ भने त हामीले त्यसलाई काटेर फाल्छौँ, सर्जरी गर्छौँ होइन, र औषधि चेन्ज गर्न लाउँछौँ। तर मुखकै समस्याले गर्दाखेरि गिजा पलाएको छ भने त मुखको उपचार गर्छौँ। स्केलिङ हुन्छ, स्केलिङ पनि थरीको हुन्छ। एउटा चाहिँ दाँतको माथिसम्म स्केलिङ, अर्को चाहिँ गिजाभित्र स्केलिङ हुन्छ। त्यो भनेको चाहिँ पहिलो अपोइन्टमेन्टमा गरिँदैन। स्केलिङ पनि 6 महिनाभन्दा अगाडि चाहिँ गर्नु हुँदैन, 6 महिनाको ग्यापमा गर्नुपर्ने हुन्छ, किनभने सेन्सिटिभिटी स्विङ हुने समस्या चाहिँ धेरै जस्तोमा देखिरहेको छ कि स्केलिङ गर्दाखेरि। त्यही भएर चाहिँ 6 महिनाभन्दा अगाडि चाहिँ 6 महिना 1 वर्षमा चाहिँ गराएको ठिक हो होइन। 6 महिना चाहिँ मिनिमम ग्याप। म दन्त चिकित्सकको नाताले चाहिँ मैले चाहिँ एउटा सल्लाह चाहिँ बच्चाहरूलाई के दिन चाहन्छु भने, स्कुलमा चाहिँ खेलकुद गऱ्यो भने चाहिँ अब बच्चाहरूको प्रायः जस्तो बच्चाहरू लड्दाखेरि दाँत भाँचिने, दाँत झर्ने हुन्छ होइन। अब त्यो दाँत झऱ्यो भने चाहिँ अब यो दाँत बचाउन मिल्दैन त्यस्तो चाहिँ सोच्नु भएन। त्यो दाँत चाहिँ 1 घन्टाभित्र चाहिँ डेन्टल डक्टर्सलाई भेट्यो भने चाहिँ त्यो दाँत चाहिँ जोगाउन मिल्छ। त्यो दाँतलाई चाहिँ जहिले पनि दाँतको क्राउन भाग समात्नुपर्छ, जरा कहिले पनि समात्नु हुँदैन है। मुख्य मेन फ्याक्टर जहिले पनि दाँतको माथिको भाग समात्ने, जरा समात्नु हुँदैन। र अर्को कुरा त्यसलाई कसरी ल्याउने, अब अलिक बुझ्ने बच्चा छ, अलिकति 10 मिल्न सक्दैन, जसले अलिक ध्यान दिन सक्छ भने त्यो आफ्नो गालाभित्र ल्याउन सक्छ, कि त दुधमा राखेर ल्याउन सक्छ होइन, कि त एउटा सल्युसन भन्ने हुन्छ। त्यो सल्युसन भनेको चाहिँ साल्टको NaCl भन्ने हुन्छ, आइसोटोनिक सल्युसन हुन्छ। त्यो अब फार्मेसीमा पाउँछ भने चाहिँ त्यसमा राख्यो भने चाहिँ हामीले त्यो दाँतलाई ट्रान्सफर पनि गर्न सक्छौँ।